स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आज कुरा गर्न चाहिँ म दुईटा एडिटिङ एप्सको बारेमा। प्रोफेसनल टाइपले आफ्नो YouTube भिडियो तपाईले कसरी एडिट गर्न सक्नुहुन्छ त्यही विशेष भिडियो लिएर आएको छु। भिडियोलाई हस्तकम हेर्दै गर्नु होला र साथै मेरो राम्रो लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सनु होला। म तपाईहरुको लागि सधैँ यस्तै भिडियो लिइराखेको हुन्छु। र तपाईले बिना वाटरमार्कमा तपाईले दुईटा एप्लिकेसन युज गर्न सक्नुहुन्छ बिल्कुल फ्रीमा। तपाईले त्यही एप्स लिएर आएको छु। भिडियोलाई हस्तकम हेर्दै गर्नु होला। सिम्पली म प्ले स्टोर अन गर्छु। प्ले स्टोर अन गर्नेबित्तिकै माथि तपाईले भिडियो ल्याब भनेर सर्च गर्नुपर्ने हुन्छ। सिम्पल तपाईले तल आउनुपर्ने हुन्छ। सिम्पल तपाईले स्क्रल डाउन गर्नुपर्ने हुन्छ। स्क्रल डाउन गरेपछि देख्न सक्नुहुन्छ यो एप्स हो तपाईले देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसको 4.7 को रेटिङ छ। देख्न सक्नुहुन्छ तपाईले यो 26 MB को छ। बहुत इजिली तपाईले एडिट गर्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईले 10K को तपाईले यसलाई डाउनलोड छ। अलरेडी तपाईले यस्तो तरिकाले तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले युज गर्न सक्नुहुन्छ। र यसलाई म डाउनलोड हुन दिन्छु। देख्न सक्नुहुन्छ तपाईले अलरेडी यो मेरो डाउनलोड भइसक्यो। डाउनलोड हुनेबित्तिकै तपाईले ओपन गर्नुपर्ने हुन्छ यसलाई। सिम्पली म यसलाई ओपन गर्दै छु। ओपन गर्नेबित्तिकै तपाईले यसलाई अलाउ दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ म अलाउ दिँदै छु। अलाउ दिनेबित्तिकै तपाईले यस्तो इन्टरफेस आउँछ। देख्न सक्नुहुन्छ सिम्पल तपाईले यहाँ न्यू प्रोजेक्ट भनेर लेखेको छ। सिम्पल तपाईले यहाँ प्रेस गर्नुपर्ने हुन्छ एडिटिङको लागि। एडिटिङको लागि गर्नेबित्तिकै सिम्पल तपाईले यहाँ अलाउ दिनुपर्ने हुन्छ। म अलाउ दिँदै छु। अलाउ दिनेबित्तिकै न्यू प्रोजेक्टमा तपाईले क्लिक गर्नेबित्तिकै आफ्नो मिडिया फाइलमा जान्छ। मिडिया फाइलमा जानेबित्तिकै तपाईले यहाँबाट जे कुन तपाईको मिडियाबाट तपाईले फोटो वा भिडियो तपाईले जे पनि एडिट गर्न चाहनुहुन्छ तपाईले सिम्पली यहाँबाट तपाईले निकाल्नु पर्ने हुन्छ। सिम्पली म एउटा भिडियो एडिट गरेर देखाउँदै छु। सिम्पली मैले यो एडिट गर्नेबित्तिकै सिम्पली तपाईले यहाँ एडमा प्रेस गर्नुपर्ने हुन्छ। सिम्पली म यो एडमा प्रेस गर्दै छु। एडमा प्रेस गर्नेबित्तिकै देख्न सक्नुहुन्छ मेरो सिम्पली यस्तो तरिकाको आइसकेको छ। सिम्पली तपाईले तल देख्न सक्नुहुन्छ। तल बहुतै अप्सन देखाएको छ। तपाईले जे पनि तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ बिल्कुल फ्रीमा। तपाईले जे पनि तपाईले यहाँबाट सङ्ग्सहरु सबै तपाईले फ्रीमा दिनेवाला छ। तपाईले जे पनि तपाईले भिडियोको इमेजहरु पनि तपाईले सबै यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बहुतै राम्रो कलरहरु तपाईले सिम्पली डाउनलोड गरेर तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। बहुतै फ्री छ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले बिना वाटरमार्कमा तपाईले माथि पनि तल पनि वाटरमार्क छैन। र तपाईले सिम्पली यसलाई बहुतै इजिली तपाईले चलाउनु हुँदैछ। सिम्पली म तपाईलाई अर्को एप्सको बारेमा कुरा गर्छु। म तपाईलाई दुईटा एप्सको तपाईलाई डिस्क्रिप्सनमा लिंक दिइदिन्छु। तपाईले सिम्पली त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। म यसलाई अर्को एप्स डाउनलोड गरेर देखाउँदै छु तपाईलाई। यसलाई अर्को एप्स पनि डाउनलोड गर्नको लागि सिम्पली प्ले स्टोर अन गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा अन गर्नेबित्तिकै सिम्पली तपाईलाई माथि सर्च गर्नुपर्ने हुन्छ। भिडियो मेकर भनेर डाउनलोड सर्च गर्नेबित्तिकै सिम्पली तपाईले सेकेन्डको अप्सनमा आउँछ। सिम्पली म यसको लिंक पनि दिइदिन्छु। सिम्पली तपाईले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो पनि तपाईलाई 4.8 को रेटिङ छ र तपाईले देख्न सक्नुहुन्छ 35 MB को छ। र तपाईले देख्न सक्नुहुन्छ 10 मिलियन मान्छेले डाउनलोड गरिसकेको छ। यसलाई पनि बहुत इजिली तपाईले बिना वाटरमार्कमा फ्रीमा तपाईले युज गर्न सक्नुहुन्छ। सिम्पली म यसलाई डाउनलोड गर्दै छु। तपाईले पनि यस तरिकाले डाउनलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ म सिम्पली यसलाई डाउनलोड हुन दिन्छु। देख्न सक्नुहुन्छ तपाईले अलरेडी मेरो डाउनलोड भइसक्न आँटिसक्यो। तपाईले पनि यस तरिकाको डाउनलोड गर्नुपर्ने हुन्छ यसलाई एप्सलाई। यो एप्सलाई डाउनलोड गर्नेबित्तिकै सिम्पली तपाईले यहाँ ओपनमा प्रेस गर्नुपर्ने हुन्छ। सिम्पली म ओपनमा गर्दै छु। देख्न सक्नुहुन्छ ओपन गर्नेबित्तिकै यहाँ तपाईलाई फर्स्ट अलाउ दिनुपर्ने हुन्छ। अलाउ दिनेबित्तिकै यहाँ पनि तपाईलाई सेम त्यस्तै लेखेको हुन्छ न्यू प्रोजेक्ट भनेर लेखेको हुन्छ। तपाईले सिम्पली न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म न्यू प्रोजेक्टमा क्लिक गर्दै छु। न्यू प्रोजेक्टमा क्लिक गर्नेबित्तिकै यहाँ पनि देख्न सक्नुहुन्छ सेम तपाईले त्यही जे कुनै यहाँबाट तपाईले भिडियो चोइस गर्न सक्नुहुन्छ। सिम्पली तपाईलाई म एउटा भिडियो चोइस गरेर देखाउँदै छु। देख्न सक्नुहुन्छ यहाँ पनि तपाईले सेम एडको जग्गामा तपाईले सिम्पली यो प्लसको जग्गामा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म यहाँ क्लिक गर्दै छु। यहाँ क्लिक गर्नेबित्तिकै देख्न सक्नुहुन्छ यसमा पनि तपाईलाई बहुत ही प्रोफेसनल टाइपले तपाईले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यहाँ तपाईले सङ्ग्स टेक्स्ट तपाईले सबै तपाईलाई हुन्छ। बहुत ही राम्रो एप्लिकेसन रहेछ र तपाईले सिम्पली यहाँबाट देख्न सक्नुहुन्छ। बहुत ही तपाईलाई इजिली तपाईले यदि डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि तपाईलाई वाटरमार्क छैन तर तपाईले यहाँ पनि वाटरमार्क छैन। बिल्कुल तपाईले फ्रीमा प्रोफेसनल टाइपले आफ्नो भिडियो एडिटिङ गर्न सक्नुहुन्छ बहुत ही इजिली। र तपाईले देख्न सक्नुहुन्छ यहाँबाट टेक्स्ट पनि हाल्न सक्नुहुन्छ। ब्याकग्राउन्ड पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ युट्युबको लागि हो कि तपाईले इन्स्टाग्रामको लागि हो कि तपाईले युट्युब फेसबुकको लागि तपाईले सिम्पली के को लागि भिडियो बनाउनु भएको। सिम्पली तपाईले युट्युबको लागि भिडियो बनाउनु भएको भने यहाँ तपाईले प्रेस गर्नुपर्ने हुन्छ। सिम्पली म यहाँ प्रेस गर्दै छु। यहाँ प्रेस गर्नेबित्तिकै देख्न सक्नुहुन्छ तपाईलाई यस्तै इन्टरफेस आउँछ। इन्टरफेस यस्तो आउनेबित्तिकै सिम्पली तपाईले यहाँ कलर लगाउन चाहनुहुन्छ भने सिम्पली तपाईले यहाँ देखेको छु सबैले सिम्पली यहाँ कलरको बटन देखेको छु। सिम्पली तपाईले यहाँ कलरमा क्लिक गर्नुपर्ने हुन्छ। कलरमा क्लिक गर्नेबित्तिकै देख्न सक्नुहुन्छ तपाईले यहाँ बहुत ही फ्रीले तपाईलाई कलर दिएको छ। तपाईले जे पनि तपाईलाई कलर चुज गरेर तपाईले भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यस तरिकाले तपाईले बहुत ही इजिली तपाईले आफ्नो भिडियोलाई प्रोफेसनल टाइपले आफ्नो एडिट गर्न सक्नुहुन्छ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि तपाईलाई बहुत ही अप्सन दिएको छ। तपाईले जे पनि तपाईले युज गर्न सक्नुहुन्छ। तपाईलाई बहुत ही इजिली तपाईले यो एप्स बिल्कुल फ्रीमा तपाईलाई दिनेवाला छ। देख्न सक्नुहुन्छ यहाँ पनि तपाईलाई बहुत ही राम्रो इमेज देखाएको छ।
तपाईँले जे पनि तपाईँले सिम्पल तपाईँले यहाँबाट डाउनलोड गरेर सिम्पल तपाईँले यहाँ प्रेस गर्नुभयो भने सिम्पल तपाईँले यो गरेर युज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसको कलर चेन्ज भइसकेको छ अलरेडी। तपाईँले यस्तो खाले बिल्कुल फ्रीमा तपाईँले युज गर्न सक्नुहुन्छ। राम्रो लाग्यो भने लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सनु होला। म तपाईँको लागि सधैँ यस्तै भिडियो लिएर आएको छु र साथैमा सब्स्क्राइब पनि गर्नु होला र साथैमा भएको बेल आइकन पनि दबाउन नभुल्नु होला। म तपाईँको लागि सधैँ यस्तै भिडियो लिएर आएको हुन्छु। र आजको लागि यति नै, बाइ बाइ।